हाम्रो यो काठमाडौँ उत्पादकमा धेरै छेद विछेद भयो होइन, घरहरू भवनहरू एकदमै यो बस्न नसकिने त्यस्तो अवस्थामा चाहिँ पुगेको छ। र हालसम्म पनि अब त्यो राज्यबाट अब त्यस्तो सहयोग नपाइरहेको गुनासो आइरहेको छ। मात्र होइन कि हरेक समुदायबाट एकैजुट गरेर आउनुपर्ने हो। तर जसरी यो जब दिवस मनायौँ हामीले, अरू पनि भेगले श्रेष्ठको समाज होला या कुनै अरू भेगको होला होइन, उहाँहरू सबै युनाइट गरेर आउन सक्यो भने चाहिँ राज्यले सुन्छ होला हाम्रो, त्यो हाम्रो पनि कमजोर हुन सक्छ। संस्कृतिमा धेरै हामीले बाजे बराजुले धेरै हामीले काम गरिरहनु भएको छ, गुमाएर जानुभएको छ। कहिले पनि हामीले सरकारले यही तछङ्ग भनेर हामीले देखाएको हेराएको चाहिँ छैन। नेवारी समुदायका जुन युवा पुस्तीहरूलाई यसरी नै जगेर्ना गर्यो भने, संरक्षण दियो भने पक्कै पनि अवश्य पनि फेरि यसलाई उजाड भएर अझ सशक्त हुने जस्तो लाग्छ मलाई। कसरी बच्छ यसलाई बचाउन सक्यो भने नै टुरिस्ट आउँछ। टुरिस्ट यहाँ आएर त हाम्रो नयाँ नयाँ बिल्डिङहरू हेर्न आउनु त होइन, हाम्रो कल्चर र हाम्रो नेचर हेर्न आउने हो। त्यस कारण यसको संरक्षण सम्वर्धनको लागि सरकारी स्तरबाटै चाहिँ नि के गर्न सकिन्छ, राज्यबाट प्राथमिकता दिएर त्यसलाई अगाडि बढ्नुपर्ने देखिन्छ। जबसम्म जातीय चेतना अभिवृद्धि भए, आफ्नो पहिचान आफ्नो संस्कृतिलाई निरन्तरता दिने र संरक्षण गर्ने कार्य हुँदैन, तबसम्म यो देशको संस्कृति जुन सम्पदा भन्ने कुरा जोगाउन गाह्रो हुन्छ।